महतरी जिल्लाको मटियानी नगरपालिका नौसिमरदही गाउँमा विशालु सर्पको डसाईबाट एक महिलाको मृत्यु भएको छ मृत्यु हुनेमा सुशील सहनीकी चौबिस वर्षीय श्रीमती विभादेवी सहनी, भी सहनी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उप परीक्षक प्रकाश विष्टले जानकारी दिए सहनीलाई मङ्गलबार राति करिब नौ बजी खाना पकाउने क्रममा विशालु सर्पले डसेको थियो सर्पको डसाईबाट सिकिस्त भएकी उनलाई उपचारको लागि जिल्ला अस्पताल जाँदै गर्दा बाटोमै मृत्यु भएको थियो प्रहरीले हरिण मारेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा झापा जिल्लाको कचन कवल गाउँपालिका तीन बस्ने चालिस वर्षीय लुखीराम हस्ता र सोही ठाउँ बस्ने चौबिस वर्षीय सुमन टुडु रहेका छन् हरिणमारी छाला काटी घरमा सुकाइरहेको भन्ने सूचनाको आधारमा प्रहरी चौकी पथरियाबाट खटिएको प्रहरीले उक्त हरिणको छालासहित दुवैजनालाई पक्राउ गरेको हो यस वर्ष पनि गहुँ र तरकारीको बालीको लागि रासायनिक मल अभाव हुने भएको छ ठेकेदारले तोकेको समयमा रासायनिक मल आपूर्ति नगर्दा उपलब्ध मलले धानलाई मात्रै मुस्किलले पुग्ने अवस्था रहेको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले बताएका छन् दुवै कम्पनीसँग गरेर हाल करिब साढे त्रिचालिस हजार मेट्रिक टन युरिया मल मोजदाद छ गहुँको लागि मल ल्याउन कृषि सामग्रीले गरेको बोलपत्रमा एघार पटकसम्म ठेक्का नलागेको र ठेक्का लागेको साठी हजार मेट्रिक टन मल पनि तोकेको समयमा आउन नसकेको सूचना अधिकारी कार्कीले बताए र तरकारीको लागि मल नपुग्ने कुरा कृषि मन्त्रालयलाई जानकारी गराइएको कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले बताए बलिउडका दिग्गज अभिनेता दिलीप कुमारको निधन भएको छ बुधबार बिहान अन्ठानब्बे वर्षको उमेरमा उनको निधन भएको हो दिलीप कुमारको बुधबार बिहान सात बजेर तिस मिनटमा मुम्बईको खार हिन्दुजा अस्पतालमा निधन भएको स्व अस्पतालका डाक्टर पार्करले जनाएका छन् एघार डिसेम्बर उन्नाइस सय तत्कालीन ब्रिटिस इन्डियाको पेसावर हालको पाकिस्तानमा जन्मिएका दिलीप कुमारको वास्तविक नाम मोहम्मद युसुफ खान थियो करिब बाइस वर्षको उमेरमा उनले फिल्ममा काम सुरु गरेका थिए उनले उन्नाइस सय फिल्म ज्वार भाटामा काम गरे यद्यपि यो फिल्मले धेरै चर्चा पाएन दिलीप कुमारले करिब पाँच दशकको करियरमा साठीवटा जति फिल्ममा काम गरे थोरै हुन् तर राम्रा हुन् भनेर रा उनले केही फिल्ममा अभिनय गर्न अस्वीकार समेत गरेका थिए उनका यादगार फिल्महरूमा शहीद मेला नदिया के पार बाबुल फुटपाथ देवदास नयाँ दौर मुगले आजम गङ्गा जमुना राम और श्याम कर्मा लगायतका रहे उनको अन्तिम फिल्म किला हो जुन उन्नाइस सय अन्ठानब्बेमा सार्वजनिक भएको थियो दिलीप कुमारले आर्ट फिल्म फेयर अवार्ड पनि जितेका छन् मिडिया रिपोर्टका अनुसार सबैभन्दा धेरै अवार्ड जित्ने कलाकारको रूपमा दिलीप कुमार सबैभन्दा अगाडि छन् उनी उन्नाइस सय एकानब्बेमा पद्मभूषण र दुई हजार पन्ध्रमा पद्मविभूषणबाट सम्मानित भएका थिए उन्नाइस सय चौरानब्बेमा दादा साहेब फाल्के अवार्ड पनि पाएका थिए दुई हजारदेखि दुई हजार छसम्म उनी राज्यसभा सदस्य पनि बनेका थिए उनलाई पाकिस्तानले उन्नाइस सय अन्ठानब्बेमा सर्वश्रेष्ठ नागरिक सम्मान निशान ए इम्तिहाजबाट पनि प्रदान गरेको थियो सुर्खेतमा कोभिड नाइन्टिन विरुद्धको भेरोसेल खोपको दोस्रो डोज असार चौबिस गतेदेखि दिइने भएको छ भेरोसेल खोपको पहिलो मात्रा लगाएका बासठीदेखि चौसठी वर्ष उमेर समूहका नागरिक र अग्रपङ्क्तिमा खटिएका व्यक्तिहरूलाई दोस्रो मात्रा दिइनेछ जिल्लामा छ हजार एक सय त्रिपन्नजनालाई दोस्रो डोज दिइने स्वास्थ्य सेवा कार्यालय सुर्खेतका प्रमुख चैत निधि बाग्लेले जानकारी दिए बाग्लेका अनुसार कार्यालयले खोप कार्ड लिएर पहिलो डोज लगाएको केन्द्रमा गई सेवा लिन सूचना समेत जारी गरेको छ सत्तारूढ नेकपा एमालेका पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन् माओवादी परित्याग गरेर एमालेमा गएको रामबहादुर थापा बादल समूहका नेताहरूले बुधबार आयोगमा निवेदन दिएका हुन् माओवादीले दुई हजार उनसत्तरी यता महाधिवेशन नगरेको र तेह्र साउन दुई हजार तिहत्तरमा पार्टी एकताका नाममा आयोगलाई झुक्क्याएको भन्दै उनीहरूले माओवादी केन्द्रको एकता खारेज गर्न माग गरेका हुन् चाँदीको जस्तो देखिने धातुका गहना सहित सिरा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा झापाको दमक नगरपालिका तिनका अठाइस वर्षीय मनप्रसाद गदाली र सिराको गोलबजार नगरपालिका तिनका सत्ताइस वर्षीय श्याम बिक रहेका छन् सीमावर्ती भगवानपुर गाउँपालिका एक स्थित सडकबाट सोमबार राति उनी दुवैजना पक्राउ परेका हुन् प्रहरीका अनुसार गदाली र विकको साथबाट करिब नौ किलो सात सय ग्राम चाँदी जस्तो देखिने धातुका गहना बरामद भएको छ उनी दुवैजना चढेको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ महतारीमा बिजुलीको तारमा टिप्पर छोएपछि करेन्ट लागेर ड्राइभर औरी नगरपालिका का तीस वर्षीय छोटो महत्व गम्भीर घाइते भएका छन् जिल्ला प्रहरी कार्यालय महतारीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार मन्डा सिसवा नगरपालिका चारका जलेश्वरबाट बर्दिवास गइरहेको टिप्पर एघार हजार भोल्टको विद्युत तारमा छोएपछि करेन्ट लागेर ड्राइभर महत्त्व घाइते भएका जलेश्वर नगरपालिकामा नक्कली हस्ताक्षर गरेर कार्यक्रम नै सञ्चालन नगरेर रकम झम्म पारिएको छ महालेखा परीक्षकले समेत एउटै व्यक्तिको हस्ताक्षर रहेको पाइएको उल्लेख गर्दै छानबिन गरेर रकम असुल गर्न निर्देशन दिएको छ महालेखाले विभिन्न तालिम सञ्चालनको लागि रकम दिएको संस्थाहरूले तालिम सञ्चालन नगरेको र उनीहरू नक्कली हस्ताक्षरबाट रकम झम्म पारेको जनाएको छ प्रदेश नम्बर दुई सरकारले भित्र परिवहन सेवा सञ्चालनको लागि करिब चार करोड रुपियाँमा बसहरू खरिद गरेको छ तर खरीद गरिएको बसहरू भने सञ्चालनमा आउन सकेको छैन आवश्यक निर्देशिका अभावमा बस सञ्चालनमा आउन समस्या भएको हो भारतमा प्रदेश सरकारले चलाउँदै गरेको बसको नक्कल गर्दै प्रदेश सरकारले समेत पर्सादेखि सप्तरीसम्म बस सञ्चालनको योजना बनाएको थियो तर सञ्चालनमा आउन सकेन जनकपुर स्थित जनकपुर चिरोड कारखाना लिमिटेड परिसरको खुला ठाउँमा राखिएको प्रदेश परिवहन घाम र पानीले बिग्रिन थालेका छन् तत्कालीन ति पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले प्रदेशका आठै जिल्लालाई जोड्ने गरी यी बस सञ्चालनमा ल्याइने बताएका थिए सोनलको योजना अनुसार नै बस खरिद गरी सञ्चालनको तयारी गरिएको थियो तर पार्टीभित्रको विवादको कारणले सोनललाई हटाइएको छ भने त्यो योजना समेत त्यतिकै थन्किएर बसेका छन् सोनलले चार महिना अघि मन्त्रालयमै पत्रकार सम्मेलन गरी प्रदेश परिवहन सञ्चालन कार्यविधि निर्माण सम्पन्न हुन लागेको जानकारी दिएका थिए चाँडै बस सेवा सञ्चालन हुने उनको भनाइ थियो विदेशमा चिकित्सा शिक्षा अध्ययन गरेर कोरोना महामारीका कारण इन्टर्नसिप रोकिएका विद्यार्थीहरूले नेपालमै इन्टर्नसिप गर्न पाउने भएका छन् चिकित्सा शिक्षा आयोगले त्यस्ता विद्यार्थीहरूबाट आवेदन समेत माग गरेको छ विदेशमा चिकित्सा शिक्षा अध्ययन गरेर कोभिड नाइन्टिनका कारण इन्टर्नसिप गर्न नपाएका विद्यार्थीलाई आयोगले थप इन्टर्नसिप नेपालमै गर्ने प्रयोजनको लागि आवेदन माग गरेको हो यसका लागि असार चौबिसदेखि साउन पाँच गतेसम्म पन्ध्र हजार रुपियाँ शुल्क तिरेर आवेदन अनलाइन मार्फत भर्नुपर्नेछ मोरङको बुढीगङ्गा गाउँपालिकामा रहेको हुलास वायर इन्डस्ट्रिजमा कार्यरत मजदुरहरू आन्दोलनमा उत्रिएका छन् उद्योगले जना मजदुर निकालेपछि त्यसको विरोधमा उनीहरू आन्दोलित भएका हुन् उद्योगले नियुक्ति पत्र नदिएको भन्दै मङ्गलबार श्रम कार्यालय विराटनगरमा उजुरी दिन पुगेका मध्ये जना मजदुरलाई बुधबारबाट काममा आउन रोकेपछि उनीहरू आन्दोलित भएका हुन् उद्योगले दुई हजार सतहत्तर र एक्काइस गते न्यूनतम पारिश्रमिक र नियुक्ति पत्र दिने सहमति गरेको भए पनि सो कार्ने नभएपछि श्रम कार्यालयमा उजुरी दिएको नेपाल ट्रेड युनियन काङ्ग्रेस निकट नेपाल कारखाना श्रमिक सङ्घ मोरङका अध्यक्ष श्री प्रसाद शाहले बताए उक्त उजुरी पश्चात एक्कासी उद्योगले बुधबारबाट काममा आउन रोकेको उनको भनाइ छ तिनदेखि चौध वर्षमा काम गरिरहेका कामदारलाई उद्योगले निकालेको उनको भनाइ छ मजदुरले प्रदर्शन ेपछि उद्योगको उत्पादन ठप्प भएको छ हटाइएका मजदुरलाई पुनर्बहालीको माग राखेर रा। उद्योगको गेटागाडी धरना दिने काम भइरहेको उनले बताए सर्वोच्च अदालतले जातीय विभेदको आरोप लागेकी घरबेटीलाई रिहा गराउन सहयोग गरेको विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ न्यायाधीश कुमार रेग्मीको इजलासले मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको अन्तरिम आदेशको विषयमा भने छलफलका लागि दुई पक्षलाई असार अठाइस गते बोलाइएको छ